आज 10 दिन आखिरी दिनको आखिरी देशना र आखिरी देशना आज जसरी भए पनि यसलाई त समाप्त गर्नै पर्यो र यसलाई मसिनै गरी चाहिँ देशना गर्न सकिँदैन किन समय अब आज एक दिन मात्रै छ। फेरि कुनै समय मौका परेछ भने चाहिँ फेरि यो काम जातक काम सूत्र त झ्याइयो मसिनै गरी नै देशना गर्थ्यो। काम जातक रहेको छ र काम जातक चाहिँ मसिनै गरी चाहिँ फेरि कोही दिन मौका पर्ला आज चाहिँ त्यसलाई अलि छिटो भ्याइने हिसाबले जानु पर्यो। कहाँ पुगेको छ भन्ने कुरा त याद आउँछ होला नि। कहाँ पुगेको छ? वाराणसीका राजा। पहिला त राजधानी केही पनि चाहिएन भनेर दाजु चाहिँ एक अन्यतर रूप लिएर गएका। राजा ब्रह्मदत्त राजाका छोरा राजकुमार दुईजनामा जेठा चाहिँ त्यसरी गएपछि त राजकुमार भन्ने जाने उनलाई मान्न थाले मान्दा मान्दै अनि आखिरी एउटा गाउँ दुईटा गाउँ नगर दुईटा नगर एउटा अञ्चल नै लिएपछि देशै फेरि भाइसँग मागेर लिए। अनि त्यो एउटा देशले उनी तृप्त नभएकोले गर्दा एउटा देशमा भएको राज्यको रजाई कामगुणले तृप्त नभएकोले गर्दा अरू देश पनि चिन्ता गर्न थाले। त्यही बेलामा इन्द्रले फेरि आएर एक ब्राह्मण कुमारको रूप लिएर अरू देश पनि छन् भनेर देशको वर्णन गरेर झन् लोभ्याइदिन्छन्। लोभ्याइदिँदा राजालाई पहिलेदेखि नै अब धेरै चाहिएको छन् भन्दाखेरि त त्यसको लोभले गर्दा राजा खानु नपिनु भए आखिरी खुनै उल्टे जुलाब हुन थाल्यो। कति वैद्य डाक्टरहरू आए भएन। आखिरीमा बोधिसत्व तक्षशिलमा पढेर वाराणसी आइपुग्दाखेरि राजा बिरामी भएको कुरा थाहा पाएर राजालाई म इलाज गर्छु भन्दै आउँदा त्यहाँ द्वारपालहरूले राजालाई गएर खबर दिए को एक ब्राह्मण कुमार ती भर्खर पढेर आएकाले कहाँ सक्छन् र वृद्धहरू बुढा डाक्टरहरूले त सकेनन्। अब यी भर्खरका बालकले पैसा चाहिएर आएका होलान् अलिकति दिएर पठाइदिया। अनि ती ब्राह्मण कुमारले म पैसा चाहिएर आएको होइन राजाको इलाजको खातिर आएको हो। राजाको इलाजको खातिर आएको हुँदाखेरि मलाई पैसाको जरुरत छैन सञ्चय भयो भने तमोले हेरेर दे पनि दिनुस् नभए मलाई राजाको इलाजको खातिर आएको हो र पैसाको मलाई जरुरत छैन। जरुरत छ अरे त पैसाको जरुरत छैन अरे। अनि त्यहाँबाट राजा त्यसो भए आउनु पस्न द्याऊ भित्र पसे। अनि राजालाई महाराज हजुरको यो बिमार कहाँबाट सुरु भएको भन्नुहोस् त। अब 3टा देश मिल्छ भने त्यो लोभले गर्दा सुरु भएको भन्नलाई पनि राजालाई गाह्रो पर्यो। अनि त्यहाँबाट तिमीलाई त्यो कहाँबाट सुरु भयो के हो किन चाहियो इलाज गर्ने गर महाराज। कुनै वैद्य डाक्टरहरूले पनि रोगलाई नचिनिकन रोगको ज्वरो नजानिकन यत्तिकै दबाई दिएर हुन्न भरे महाराजको ज्यानको खतरा भयो भने कहाँबाट भएको किन भएको त्यो रोगलाई पहिला चिनेर टुङ्गो लगाएर बल्ल दबाई दिनुपर्छ भन्दाखेरि अरू छेउछाउ भएका मान्छे सबैलाई बाहिर निकालेर खुसुक्क भन्छन् मलाई त लोभले हो। मलाई यो देशले पनि यति देश मात्र राज गरेर मलाई तृप्त भएन। अझै यहाँभन्दा उन्नति भएका देशहरू इच्छा भयो। त्यही बेलामा एक कुमारले आएर भने त्यो कुमार पनि कता गयो त्यहाँदेखिबाट मलाई रोग लाग्यो। महाराज विद्वान व्यक्तिले यस्तो चिन्ता गर्ने होइन यति साह्रो लोभ गर्ने हुँदैन। कामगुणमा चुर्लुममा डुब्ने होइन महाराज। अहिले विद्वान व्यक्तिले यसरी लोभमा यसरी चुर्लुममै डुबेको त सुहाउँदैन। अहिले अब यो लोभ भन्ने कुरा विद्वान व्यक्तिमा हो। यो लोभलाई ज्ञानले मनन गरेर लोभलाई त्याग्नु पर्ने हो। अहिले त महाराज यसरी चुर्लुममै डुब्नु भएछ। त्यो कामगुण भन्ने कुरा त खोज्दा पनि मिल्छ कि भने आजले मिले पनि मिलेकामा खुसी हुन्छन्। अनि त्यहाँबाट ब्राह्मण कुमारले महाराज राम्रो ध्यान दिएर सुन्नुहोस् म तपाईलाई कामगुणको विषयमा बताउँछु राम्रो ध्यान दिएर सुन्नुहोस् भनेर उनले उपदेश सुरु गरे।
कामम कामय मानस तस्चेतम समिज्जति अधापीति मनोहोति लब्धाम च यदिच्छति। यो चाहिँ काम सूत्रमा पनि आएको थियो, त्यसलाई धेरै फिँजार्न पर्दैन। कामम पंच काम गुण रूप शब्द गन्ध रस स्पर्श हो। पंच काम गुणमा कामै अमान्य छ। काम इच्छा गरेर काम गुणको पछि धाएर जाने व्यक्ति, यदि यसरी काम गुणको पछि धाएर गएको छ, यदि समिज्जति कुनै समय मिल्यो भने पनि मिलेकामा खुसी हुन्छ। खुसी भएर अपरम झन् फेरि त्यसलाई खोजी गर्दै जान्छ। लब्धा जति मिल्यो उति खुसी हुँदै जान्छ। यसरी उहाँले भन्दै अर्को शब्द के भन्नुभयो भने कामम कामय मानस तस्चेतम समिज्जति ततो नम अपरम कामे घमे तणहम वा विन्दति। यो चाहिँ अहिले अब काम जातकमा आएको। कामम कामय मानस तस्चेतम समिज्जति। कामम पंच काम गुणलाई कामय मानस काम इच्छामा बगिरहेको व्यक्तिलाई चाहिँ यदि कुनै कथमकाल समिज्जति परिपूर्ण भयो भने ततो नम अपरम कामे, ततो त्यो परिपूर्ण भएको व्यक्ति, ततो अपरम त्यसपछि फेरि त्यो व्यक्ति कामे पंच काम गुणमा अझै तानिएको तानिए घमे तणहम वा विन्दति। घमे हिउँदको मध्यम घाममा, अरे गतातीको परदेश हिँडेको व्यक्ति, पहिलाको भगवानको पालामा कुनै गाडीहरू साइकलहरू हावजतहरू थिएनन्, थियो त। एक देशबाट एक देश जान पर्यो, कोही रथमा कोही हिँड्दै। अनि शीतल नभइएको ठाउँमा घाममा हिँड्न परेछ, मध्यम घाममा हिँड्न परेको छ। त्यसरी मध्यम घाममा हिँडेको व्यक्ति घामले हिउँदको घामले गर्दा पिपासको धेरै प्यासिएको भएको छँदामा घाममा तिर्खाएको छ त्यो व्यक्ति हिँड्न परिरहेछ। पसिना खलखल छुटेका छन्, एकनास पसिना पनि बगिरहेका छन्, पसिना र कपडा भिजिरहेको छ। त्यो व्यक्तिलाई कतिको प्यास लाग्छ होला विचार गर्नुहोस् त। योगीहरू प्यास लाग्छ कि लाग्दैन? अनि पानी छ समुद्रको नुनिलो पानी अलिकति पिउँछ झन प्यास बढ्छ, अलिकति पिउँछ झन प्यास बढ्छ। अब पिएर त प्यास मेटिन्छ कि भनौँ, झन प्यास बढ्ने मात्र मेटिन्छ त। त्यही भएर ततो नम अपरम कामे घमे तणहम वा विन्दति। ततो त्यस प्रकारको त्यो व्यक्तिमा त्यहाँपछि अपरम जब काम गुण परिपूर्ण भयो भने तापनि, काम गुण परिपूर्ण भए छँदामा पनि कामे अझै अगाडि काम गुणलाई उसले तानिरहेको हुन्छ। अझै यति भए हुन्थ्यो, उति भए हुन्थ्यो, अझै यति बनाउन पा हुन्थ्यो, ठिकै कमाइ भयो, चित्त बुझ्दैन, अझै धेरै चाहियो। जति हुँदै गयो उति बढ्दै जान्छ। अहिले हेर्नुहोस्, एउटा गाउँ मिलेको थियो, त्यसमा चित्त बुझेन, फेरि अर्को गाउँबाट अर्को गाउँ, एउटा नगरै चाहियो। त्यतिले चित्त बुझेन, अझै पनि प्यास बढ्दै गयो, देशै चाहियो। अझै पनि प्यास बढ्दै गयो, अरू देश पनि चाहिन थाल्यो। महाराज हेर्नुहोस् त तपाईलाई, विद्वानले यस्तो काम गुणलाई दिन प्रतिदिन बढाउँदै जाने होइन। आगोमा जति दाउरा ओइरो उति आगो हुर्केको छ, जति दाउरा हाल्यो उति आगो हुर्केको छ। हो त्यस्तो काम गुणलाई जति उसको काम गुणका पछि लाग्यो, काम गुणको पछि लागेर जे भन्छ त्यही खोजी गरिदियो, उति काम गुण, उति काम तृष्णा बढे जान्छ। घट्दो छैन, घट्दो। अहिले ती राजालाई घट्दो छ, योगीहरूलाई चाहिँ घरमा काम गर्दा त छैन। अहिले यहाँ त अहिले घटाउनु भएको छ कि छैन? घरमा काम गर्दा त छैन। भर्खर अब 1-2 लाखले काम गर्ने व्यक्तिले 10-15 लाख जति हुने भने त मैले त तरिकाले काम गर्थेँ। 10-15 लाख भइदियोस् त, 10-15 लाखले के गर्ने अहिलेको जमानामा? तल्लो पनि 40-50 लाख हुने भने त्यही पनि भइदियो, चित्त बुझ्छ त। अझै 40-50 लाखले के गर्ने त? एउटा बन्डल अडियो भने अडियोको अडियो भइगयो नि। 100 जति हुने भने त्यही 100 पनि भइदियो, चित्त बुझ्छ त। अझै 1000 जति हुने भने त्यही 1000 पनि भइदियो। होइन, मालेको जग्गामा एउटा घर हुने भने, अनि एउटा मोटर चाहियो फेरि,
अहिले मटर किन्न अलिकति कम्ती छ, बढेको बढे हेर्नुहोस् त, कामगुणको थैलो भरिन्छ भरिँदैन। त्यही भएर जति मिल्दैछ उति तृष्णा बढेको बढे जान्छ महाराज। कस्तो हुन्छ भन्दा गवम वा सिंहिनो सिंहम वढ मानस वढति एवं मन्दस पोषस बालस अभिजानतम भियो तणहा पिपासा च वढ मानस वढति। गवम वा अरे गवा भनेको गाई गोरुहरू, गवम वा गाई गोरुहरूलाई जति नै घाँसहरू खिलाए तापनि अरे गवम वा सिंहिनो सिंहम सिंह भइएका पशुहरू अरे सिंह भइएका गाई गोरुहरू भैँसी आदि सिंह भइएका पशुहरू उनीहरूलाई जति नै खिलाए पनि के हुन्छ भन्दाखेरि सिंह र मासु बढ्ने मात्रै छ, ज्ञान बढ्ने। पशुलाई जति नै पोष लगाम जति नै खिलाउँदै जाम आखिरी बढ्ने सिंह मासु बढ्दै जान्छ अरे। त्यही भएर गवममा सिंहिनो सिंहम वढ मानस वढति, सिंह बढ्छ मासु बढ्छ त्यही मात्रै छ महाराज। एवं मन्दस पोषस बालस अभिजानतम, फेरि एवं यस प्रकारले नै मन्दस ज्ञान नभइएका तपाईँ जस्ता राजाको अरे। अहिले त योपालि त्यो ब्राह्मण कुमारले राजालाई पनि उनले चाहिँ अब दया गरेर हुन्न, काँडो निकाल्नु छ भने अलिकति सिगाले नरोपी हुन्छ त, काँडो निकाल्नु छ भने अलिकति सिगो नगाडी त हुँदैन, अलिकति दुखाउन त पर्यो कि परेन, अलिकति दुखाउन त पर्यो। त्यही भएर एवं मन्दस पोषस बालस अभिजानतम, एवं यस प्रकारले नै मन्दस तपाईँ जस्ता ज्ञान कमजोर भइएका व्यक्ति, अभिजानतम केही नजान्ने व्यक्ति अरे, ज्ञान नभएका ज्ञानले विवेक नगर्ने व्यक्ति, विवेक ज्ञान नभएका व्यक्तिलाई अरे जति नै कामगुण दिए तापनि तृष्णा बढ्ने मात्रै छ, जति नै पोष लगाए तापनि मासु बढ्ने मात्रै छ, मासु बढ्ने मात्रै छ, तृष्णा बढ्ने मात्रै छ, काम तणहा बढ्ने मात्रै छ, ज्ञान बढ्ने छैन। एवं मन्दस पोषस बालस अरे अभिजानतम केही नजाने भइएका बालस मूर्खहरूलाई अरे भियो तणहा पिपासा च वढ मानस वढति। तणहा जुन अझै पनि चाहियो भने कहिले पूरा नहुने यो तणहा भियो झन् भन्दा झन् धेरै धेरै बढ्दै बढ्दै आउँछ अरे। के बढ्दै आउँछ? भियो तणहा पिपासा च, तणहाको प्यास कहिले मेटिन्छ त? भियो तणहा पिपासा च वढ मानस वढति, तणहाको प्यास कहिले मेटिन्न, झन् भन्दा झन् बढेको बढे। जस्तै सिंह भएका पशु प्राणीहरूलाई गाई गोरुहरूको दिन प्रतिदिन के हुन्छ भन्दा सिंह बढ्ने मासु बढ्ने मात्रै छ। त्यस्तै तपाईँ जस्ता ज्ञान नभएका व्यक्तिलाई जति नै दिए पनि जति नै गरे पनि परिपूर्ण हुने भन्ने छैन, छ त? परिपूर्ण हुने भन्ने छैन। दिन प्रतिदिन कामगुण बढ्ने, झन् झन् तृष्णा मात्रै बढेर जान्छ, मासु बढ्ने तृष्णा बढ्ने मात्रै छ, ज्ञान बढ्ने छैन, ज्ञान बढ्ने छैन। त्यसो त महाराज त्यति साह्रो मूर्ख हुन योग्य छैन। पथव्यासाली यवकम गवसम दास पौरिसम दत्वा च नालम एकस इति विद्वा समम चरे। पथव्यासाली यवकम महाराज यो तृष्णाको आधारमा तृष्णामा बगेर जाने व्यक्ति, दिन प्रतिदिन तृष्णालाई नै प्रमुख राखेर तृष्णाले डोराएको बाटो हिँड्ने व्यक्ति ज्ञानले डोराएको बाटो हिँड्ने पनि छन्, तृष्णाले डोराएको बाटो हिँड्ने पनि छन्। ज्ञानले डोराएको हिँड्ने त लाखौंमा एक पनि दुर्लभ छ, तृष्णाले डोराएको हिँड्ने व्यक्ति त लाखौंमा लाखौं नै छन्। हो यो तृष्णाले डोराएको बाटो हिँड्ने व्यक्तिलाई कहिले पनि उसको इच्छा पूरा हुने हुँदैन। यो पृथ्वीभरि अरे पथव्या साली यवकम भनेको सालीय चामल यो पृथ्वीभरि भएका सालीय चामल टाकटुकै ल्याएर थुपार्दै पनि अझै पनि उसलाई मलाई कम्ती नै छ भन्छ अरे तृष्णाले। केले हो? पृथ्वीभरि भएका सालीय चामल सबै थुपार्दै पनि उसलाई कम्ती नै छ, मलाई पूरा भयो भन्दैन अरे।
पथव्यशाली यवकम गवसम दास पोरिसम। गवसम गाई गोरु घोडा हात्तीहरू सबै पृथ्वीमा भएका टाकटुके दिए तापनि अरे दास पोरिस दास नोकर चाकर पनि परिपूर्ण रूपले सबै जति नै उसलाई दिन्छु भने तापनि पूरा भयो भन्ने छैन छ त। दत्वाच नालमेकस इति विद्वा समम चरे। दत्वाच जति नै दिए तापनि एकस तृष्णाका पछि लाग्ने एउटा बुगल चाहिँ अरे नालमे जति नै दिए तापनि झन्मन झन तृष्णा बढ्ने क्लेश बढ्ने मात्रै छ। इति यस प्रकारको विद्वान व्यक्तिहरूले इति यस प्रकारको यो तृष्णाका पछि लाग्ने भने कहिले पूर्ण हुन्न भन्ने कुरालाई विद्वान व्यक्तिहरूले त त्यसलाई राम्रो ज्ञानले मनन गरेर विवेक गरेर यो ठिक होइन भनेर यो तृष्णालाई हटाउने मार्ग समम राम्रो प्रकारले चरे यो आचरण गर्नुपर्छ। महाराज यो तृष्णा तपाईँलाई कहिले पुरा हुन अहिले एउटा देशबाट दुईटा दुईटाबाट तीनटा तीनटाबाट चारवटा जति नै मिल्यो भने पृथ्वी नै मिल्यो भने तपाईँलाई अझै कम्ती नै हुन्छ। तृष्णा कहिले पनि भोरियो भन्ने छैन। हो त्यो कुरालाई विद्वानले बुझेर त्यसका पछि लाग्न हुन्न। जति छ अब गृहस्थीमा काम कारोबार त गरिन्छ, धन सम्बन्धी पनि खोजी हुन्छ, जति छ त्यसमा सन्तोक हुनु, जति मिलेछ त्यसमा चित्त बुझाउनु। भोकै बस्न त परे छैन, परेछ त भोकै बस्न त परे छैन, जति छ त्यसमा सन्तोक हुनु, जति मिलेछ त्यसमा चित्त बुझाउनु। अझै पनि भएन अझै पनि भएन सधैँभरि कम्ती नै भएर मर्ने बेला पनि पुरा हुन्छ त, मरिसकेर पनि पुरा हुन्छ त, अर्को जन्ममा पनि पुरा हुन्छ त। तपाईँ हाम्रो अनमतको जन्म कति भयो सोचेर सोची नसक्नु जन्म भयो, मलाई त पुरा भयो भनेर जन्म छ होला। विद्वानले त्यो कुरालाई बुझ्नु अरे पुरा भन्ने कुरा कहिले पनि हुँदैन। पुरा भयो भनेर भन्ने कोही पनि छैनन् तृष्णाका पछि लाग्ने व्यक्तिहरू। पुरा कसलाई हुन्छ त भन्दा जसले यो तृष्णालाई हटाइसकेको छ त्यो व्यक्तिलाई पुरा हुन्छ। त्यो व्यक्तिलाई सन्तोक वा परिपूर्ण भयो केही पनि चाहिएन। हो यो तृष्णाका पछि लाग्ने व्यक्तिलाई पुरा भयो भन्ने छैन। हाम्रा हो पहिला बोधिसत्व मनधातु भन्ने चक्रवर्ती राजा हेरौँ न। चक्रवर्ती राजा मनधातु पहिला पहिला मनुष्यहरूको असंख्य आयु भएको समयमा मनुष्यहरूको असंख्य आयु अहिले 75 अहिले आयु कति हो? भगवानको पालामा 100 वर्षको आयु। 100 वर्ष भन्दा कोही 70 मा, कोही 80 मा, कोही 90, कोही 100, कोही 110, कोही 120 सम्म मात्ने हुन्छन्। त्यसको प्याम्या हिसाबले 100 अहिले 75 अहिलेको आयु। र 75 आयु हो भनेदेखि अब 100 वर्षको 1 वर्ष घट्छ, 100 वर्षको 1 वर्ष घट्छ, गर्दै गर्दै 10 वर्षको आयुमा पुग्यो। 10 वर्षको आयुबाट फेरि बढ्दै जान्छ। फेरि सिल पालन गर्छन्। त्यतिखेर एक पाली कल्प, एक पाली प्रलय हुन्छ। एक पाली प्रलय लडाइँबाट हुन्छ, रोग व्याधबाट हुन्छ, अनिकालबाट हुन्छ। यिनी तीनटाबाट 3 प्रकारका कल्प छन्। कात्तौमा भन्ने शस्त्रान्तर, रोगान्तर, दुब्बिखन्तर। शस्त्रान्तर युद्धबाट, रोगान्तर रोगबाट, दुब्बिखन्तर अनिकालबाट। एउटैबाट मासिन्छन्। मासेपछि अनि त्यहाँबाट रहेका अलिकति रहन्छन् अरे। ती रहेबाट फेरि सिल पालन गर्दै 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 उनका छोराछोरीको आयु लामो हुन्छ। तिनले सिल पालन गर्दै जान्छन्। फेरि तिनका छोराछोरीको आयु लामो भएर जान्छ। लामो हुँदा हुँदै 10 बाट 20, 20 बाट 30, 40, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, खरब, उता शङ्ख पद्म कता कता पुग्यो। त्यहाँबाट देवताको आयु त कति हो कति छोटो जस्तो हुन्छ अरे। मनुष्यलोकको आयुबाट असंख्य आयु पुग्छ अरे मनुष्यलोकको। हो त्यो असंख्य आयुमा एक चक्रवर्ती राजा नाम मनधातु। मनधातु राजा 84,000 त उहाँका सिंहासन पलङ्क मात्रै थिए अरे चक्रवर्ती राजाका। अहिले यो एउटा द्वीप मात्रै होइन, सम्पूर्ण द्वीपहरू राज गरेका। मनुष्यलोक मात्रै नभएर देवलोकसम्म उनको हुकुम चल्ने भएका। मनुष्यलोकको कामगुणमा 80,000 वर्ष भोग गर्दा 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 मनुष्यलोक भन्दा तेज कहाँ छ? माथि देवलोक जान पर्यो भनेर चतुर महाराजीका देवलोक गए। चतुर महाराजीका देवलोकको कामगुणमा बसे 80,000 वर्ष। यहाँभन्दा अझ तेज कहाँ छ भन्दा ती चतुर महाराजीका देवताले माथि त्रावत्रिंश बताइदिए। त्रावत्रिंश भनेको इन्द्रलोक। अनि इन्द्रलोकमा गए। मनधातु चक्रवर्ती राजा किन आए? इन्द्रले विचार गर्दाखेरि त इन्द्रको रजाइ लिन।
आफ्ना आदि अप्सरा छुटाएर दिए, आदि राज्य दिए, आदि राज्य दिए, आदि राज्य दिए। अब इन्द्रको अप्सरा 3,60,00,000 छन् भने आदि दिए। अनि ती आदिसँग उनी बसे, बस्दै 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 एक इन्द्रको आयु सकियो, मरे, अर्का इन्द्र भए, तिनको आयु सकियो, मरे, अर्का इन्द्र भए। त्यसरी इन्द्र बदली हुँदै गएका 36 इन्द्र बदली भए। अरे इन्द्र कति बदली भए? 36 इन्द्र बदली भए। ती राजालाई 36 इन्द्र बदली हुन्जेलसम्म 36 इन्द्र बदली हुन्जेलसम्म मनुष्यलोकको आयुले हो भने त हिसाब गरेर सकिँदैन। मनुष्यलोकको आयुले हिसाब गरेर सकिँदैन। मनुष्यलोकको 100 वर्षको त्रावत्रिंश देवलोकको एक दिन, मनुष्यलोकको 100 वर्षको त्रावत्रिंश देवलोकको एक दिन। चतुर महाराजिकाको चाहिँ एक दिनको यहाँ 50 वर्ष, त्रावत्रिंश देवलोकको यहाँको 100 वर्षको उहाँको एक दिन। उहाँको 1 वर्षको यहाँ कति हुन्छ? उहाँको 1 वर्षको यहाँ कति हुन्छ? 100 वर्षको एक दिन भनेपछि यहाँ उहाँको 360 दिनको यहाँ कति हुन्छ होला? उहाँको एक दिनको त यहाँ 100 वर्ष भयो। अनि उहाँको आयु 1000 आयु, 1000 आयु इन्द्रको हो। त्यो 1000 आयुका इन्द्र एउटा मरे, अनि अर्का इन्द्र भए, तिनी मरे, अर्का इन्द्र भए, हुँदा हुँदै हुँदा हुँदै 36 इन्द्र बदली भए। अरे जब 36 इन्द्रको पालासम्म ती मनधातु चक्रवर्ती राजा देवलोकको राजामा छन्। देवलोकमा 1.5 करोड अप्सराहरूको साथमा छन् आदि राज्य लिएर। अनि देवलोकको आनन्द लिँदा लिँदै लिँदा लिँदै पछि उनको मनमा भयो, होइन यो इन्द्रले आदि मफतमा भएको छ, बरु इन्द्रलाई मार्छु र रहेका आदि पनि सबै मेरै बनाउँछु, यो सबै सारा त्रावत्रिंशको राजा मैले गर्छु। इन्द्रलाई के गर्ने अरे? मार्छु। यो काम तृष्णाले गर्दाखेरि खतरनाक मन उत्पत्ति भयो कि भएन? इन्द्रलाई मार्छु। जब राजाको नराम्रो भावना त्यसरी बढेर आएको थियो, जब त्यो अकुशल चेतना बढ्दै आयो, राजाको आयु सकिँदै गयो। अनि इन्द्रले राजाको विचारलाई बुझेर आयु हेर्दाखेरि त राजा त मर्ने बेला भएछ। इन्द्रले गएर, महाराज हजुरको आयु सकियो, अब हजुर मर्ने बेला भयो, देवलोकमा लास फ्याँक्ने जग्गा छैन। मनुष्यहरू मर्यो भने त लास रहन्छ कि रहन्न? देवताहरूको लास उहाँ कर्मज रूप मात्रै हो, उपपति भव कर्मज रूप मात्रै हो। कर्म सके त त्यो रूप चाहिँ हराउँछ, बिलाउँछ। त्यसको कर्म अनुसारले कहाँ उत्पत्ति हुने त्यहाँ उत्पत्ति हुन्छ, त्यहाँ लास रहन्न। अब राजा देवलोकमा मर्यो भने देवताहरूलाई फाल्न दुःख हुन्छ। हुँदाखेरि महाराज हजुरको आयु सकियो, देवलोकमा लास रहन हुन्न, हजुर मनुष्यलोक फर्किनु। राजाले विचार गर्दाखेरि त साँच्चै नै आयु सकेछ। अनि देवलोकबाट फेरि झरेका एकैचोटि मनुष्यलोकमा आएर पछाडिन्छन्। उनको राजधानीको छेउमा छोराले राज्य गरिरहेका छन्। अनि के भयो भनेर सबै धुइरेर आउँदाखेरि अनि राजाले, म अलिकति कुरा गर्छु, अझै मेरो अलिकति बोल्ने समय छ। म पहिलाको यहाँको चक्रवर्ती राजा हुँ, मनधातु राजा। छोरा हो पिताजी भन्दै, छोरा म मनधातु चक्रवर्ती राजा हुँ। म तृष्णाका पछि लागेर गएको, तृष्णाको भरमा हिँडेको हो। यो काम गुण मैले जति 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 बढाउँदै बढाउँदै भोग गरेँ, काम भोग गरेर तृप्त कहाँ पाइन्छ कि भनेर खोज्दै गएको कहीँ पनि रहेनछ। काम भोग गर्नु भन्ने समुद्रको पानी पिए जस्तो, नुनिलो पानी जति पियो उति प्यास बढ्छ, जति पियो उति प्यास बढ्छ, प्यास मेटिने भन्ने छैन। त्यसो हो त छोरा, मलाई अहिले आफूमा प्रत्यक्ष भएकोले गर्दाखेरि काम गुणका पछि कहिले पनि नलाग्नु, काम गुणलाई त्याग्ने काम गर्नु भनेर राजा देहान्त हुन्छन्। ती राजा बोधिसत्व पहिलाको समयमा। र त्यसो हुँदा यो काम तृष्णाका पछि लाग्ने व्यक्तिलाई सारा देवलोकका 1.5 करोड अप्सरा मिल्दा पनि चित्त बुझ त, त्रावत्रिंशको आदि राज्य मिल्दा पनि चित्त बुझेन। यही मनुष्यलोकमै 84,000 पलङ्क छन्, सीमा छन्। त्यतिले पनि चित्त नबुझेर देवलोक पनि चित्त नबुझेर अहिले आयु सक्यो। त्यही भएर यो काम गुणका पछि लाग्ने हो भनेदेखि कहिले पनि तृप्त पनि हुँदैन, पूरा भयो भने पनि छैन, सबै पूरा नभइकन मर्ने मात्रै छन्। महाराज त्यस कारणले तमले त्यो कुरालाई बुझेर पतव्या चाली यवकम गवसम दास पोरिसम
दत्वा च नालमेकस इति विद्वान समम चरे। सम्पूर्ण यो पृथ्वीमा भएको चाली चामल सबै थुपार्दै पनि तृष्णाको पछि लाग्नेलाई पुरा भयो भन्ने हुँदैन। गौसम जति छन् गाई गोरु हात्ती घोडाहरू जति थुपार्दै पनि पुरा भयो भन्ने हुँदैन। दास नोकर चाकरहरू सबै जति नै राख्दै पनि उसलाई पुरा हुँदैन। हो त्यो कुरालाई बुझेर विद्वानहरूले त अरे दत्वा च नालम एकस, जति नै दिए तापनि एकस एउटा त्यो काम गुणका पछि लाग्ने पुगललाई नाल झन यो तृष्णा बढ्ने मात्रै छ। तृष्णाको आगो हुर्किने मात्रै छ। तृष्णा बढ्छ उता नरकको आगो हुर्किन्छ, यता तृष्णाको आगो हुर्किन्छ। हो यो तृष्णाका पछि लाग्दा उता फेरि नरकको आगो हुर्किरहेको छ। अहिले पनि जलाएकै छ, उता गएर पनि जलाउँछ। दुईपट्टि नै जल्नुपर्छ। त्यसो हुँदा इति यस प्रकारको कुरालाई विद्वान व्यक्ति ज्ञानी व्यक्तिहरूले त्यस प्रकारको विषयलाई बुझेर कामम त्यो काम गुणलाई हटाउनको लागि चरे यो आचरण गर्नुपर्छ। महाराज यसलाई हटाउनको लागि आचरण गर्नुपर्छ। अहिले सम्झाउँदैछन्, दबाई खिलाउँदैछन्। जब यसरी खिलाउँदै जाँदा राजा अलिअलि टाठिन थाले। के हुन थाले? अठी कंगल उपमा कामा बहु दुख बहु पायास आदि नवा यथ भियो। अरे अठी कंगल उपमा कामा पंच काम गुण भन्ने कुरा। अरे अठी कुकुरले भेटेको हड्डी जस्तो हो। एउटा दुब्लो कुकुर मासु पसलको छेउछाउमा बस्छ, जुन जग्गामा झिङ्गा धेरै मन्केका छन् त्यो मासुको गन्धले। अनि त्यो मासु पसलमा काम गर्ने व्यक्तिले पनि अति तेजिलो धार भइएको दाउ लिएर छुरा लिएर मासु काट हड्डीमा भएको सबै खुर्किन्छ। मासु जति फ्याँक्न सक्छ त? सबै खुर्केर मासु नभएको हड्डी मात्रै पुत्त फ्याँक्दियो। अनि कुकुरले यसो हेरौँ, अब हड्डीमा गन्ध त छ, मासु त गन्ध चाहिँ। अनि त्यो गन्ध भएको हुँदाखेरि यहाँ त अब के नै छ भनेर चबाउँदै अनि त्यहाँबाट त्यही कुकुरको मुखबाट त्यो रियालहरू सबै निस्किँदै आउँछ। त्यो हड्डीमा त्यो रियाल मुछेर आउँछ। मुछिँदै अलिअलि दाँतबाट पनि खुन रसाउन थाल्छ। अनि आफ्नै खुनमा ऊ छ है कुछ रस यसमा छ। त्यो कुकुरले सम्झिन्छ रस के नै छ यसभित्र त भनेर चबाएको छ। चबाउँदा आखिर रस पाउन दाँत मात्रै दुखे। दाँत दुखे, मुख गल्यो, अनि खोइ यसमा त रहेनछ भनेर फ्याँक्दियो। अलि पर गएर जिब्रो लामो निकाएर सास फेर्न थाल्यो। थकाइ मेटो फेरि त्यही हड्डीलाई सम्झिन्छ। जब थकाइ मेटो हड्डीलाई सम्झिन्छ फेरि गएर चबाउन थाल्छ। फेरि गएर के गर्न थाल्छ? के न छ कि भन्ने मात्रै छ। त्यो हड्डीमा साँच्चै केही रस मासु छ त? के न छ कि यसभित्र त कुछ रस छ, कुछ आनन्द छ भनेको छ। त्यही हड्डीलाई गएर चबाएको छ। अनि केही रहेनछ भनेर फेरि फेको हड्डी अलि पर गयो। अनि एकछिनमा थकाइ मेटिन्छ, दाँत दुखेको पनि सन्चो हुन्छ। फेरि त्यही हड्डीलाई के गर्छ? सम्झिन्छ। त्यही भएर अठी कंगल उपमा कामा पञ्च काम गुण भन्ने कुरा। अरे दुब्लो कुकुरले भेटेको हड्डी जस्तो हो। हड्डी देख्दाखेरि त्यो कुकुरले हड्डीमा केही रस पनि छैन, छोडेर जान पनि सक्दैन। अरे पञ्च काम गुणमा यसरी काम गुणका पछि लाग्ने व्यक्ति जति छन् यो काम गुणहरूमा साँच्चै हेर्ने भने केही रस पनि छैन। बहु दुःख बहु पायास, धेरै दुःख मात्रै छ, धेरै जलाउने मात्रै छ। अरे दुःख मात्रै धेरै छ, जलाउने मात्रै धेरै छ। अरे हो यो दुःख मात्रै जलाउने मात्रै भएकोलाई पन्याय ज्ञान भएको व्यक्तिले यो दुःख मात्रै धेरै छ भनेर कामै काम गुणको आदि नव कसुरलाई विश्वास देखेर कामै पञ्च काम गुणलाई परिवर्ज्य त्याग्नुपर्छ महाराज। अहिले यो पञ्च काम गुणको यो कसुरलाई राम्रो गरी जानेर कहिले पनि यो प्यास नमेटिने, केही पनि रस नभएको प्यास नमेटिने काम गुण हो भनेर काम गुणको कसुरलाई राम्रो गरी जानेर विद्वान व्यक्तिहरूले त यो काम गुणलाई त्याग गर्नुपर्छ। के गर्नुपर्छ? काम गुणलाई त्याग गर्नुपर्छ। अरे मांस अभ्यसु उपमा कामा पञ्च काम गुण भन्ने कुरा। मांस अभ्यसु उपमा मासुको चोक्टो चिल कौवाले भेटे जस्तो हो। मासुको चोक्टो, रातो चोक्टो एउटा चिलले या कौवाले भेट्यो। जब कौवाले भेट्यो भनेदेखि मासुको चोक्टो कौवाका मुखमा देख्दाखेरि अरू कौवा पछि लाग्छन् कि लाग्दैनन्?
त्यो चोक्टालाई खोज्न पछि लाग्छन्। उसले पनि छोड्दैन, अर्को कौवा आएर उसलाई ठुङ्गेको छ, अर्काले पनि ठुङ्गेको छ, सबै कौवा धुइरेर चाहिँ त्यो मासु समातेको कौवालाई ठुङ्गे बिचरा ठुङ्गाइ खान्छ, मासु पनि छोड्न सक्दैन। च्यापेको छ, निल्न पनि सक्दैन, छोड्न पनि सक्दैन, बिचैमा छ। निल्न पनि सक्दैन, बिचरा निल्ने मौका पनि छैन, ठुङ्गाइ खाएको खाए, छोड्न पनि छोडे बार त फुत्कियो उसलाई। अनि त्यहाँबाट त्यो उडेको छ, सबै कौवाले धुइरेर त्यसलाई ठुङ्गेका छन्। अनि धेरै गल्छ, बिचरा दुख्छ र फट्टै फुत्क्यो। अर्को कौवा गएर टप्पै टिप्यो, जसले टिप्छ उहिले ठुङ्गा खान्छ। फेरि त्यही जसले चाहिँ त्यसलाई टिपेको छ त्यसैलाई ठुङ्न जान्छन्। ठुङ्न जाँदा बिचरा यहाँ च्यापेको र मासुको रस र ठुङ्गाइ खाएको दुःख हेर्नुहोस् त, कुन धेरै छ? रस त छ जस्तो मात्रै छ, अरे दुःख त बियो धेरै, कति हो कति। बहु दुःख बहु पाया छ, आदि नव बहु दुःख बहु पाया छ। धेरै दुःख धेरै जलाउने मात्रै छ अरे यो कामगुणले। काहीको दुःख पनि धेरै दिन्छ, चेतसीको दुःख पनि धेरै दिन्छ। आनन्द भन्ने कुरा त अलि भन्न नसकिरो जति मात्रै छ अरे, मामुली मात्रै छ। हो त्यो कुरालाई बुझेर विद्वानहरूले यो मासुको चोक्टो समाउँदाखेरि मैले ठुङ्गाइ खान्छु, न यसको रस राम्रो पाउँछु, ठुङ्गाइ मात्रै खान्छु, दुःख मात्रै छ। यो अर्को गाउँले दियो गर्दा गर्दा राजाको बढ्दै आएको एउटा देश चाहिँ नपुगेर अहिले अरू देश पनि चाहियो, ती देश नमिल्दाखेरि मर्ने अवस्थामा पुग्नु। हेर्नुहोस् त, दुःख धेरै छ, जलाउने उपाय धेरै छ, दुःख धेरै छ, जलाउने धेरै छ। हो यो दुःख र यो जलाउने यो कामगुणको कसुरलाई देखेर, पञ्च कामगुणलाई आदि नव कसुरलाई राम्रो गरी देखेर विद्वान व्यक्तिहरूले कामगुण हटाउने कामलाई सरै आचरण गर्नुपर्छ महाराज। अहिले सम्झाउँदैछन्, कसले सम्झाएको? बोधिसत्व ब्राह्मण कुमारले। सुपी नकोपमा कामा पञ्च काम गुण भन्ने कुरा सुपी नकोपमा सपना जस्तो हो। अरे सपना जस्तो, काम गुण भन्ने सपना जस्तो। योगीहरू सपना देख्नुहुन्छ? सपनामा कहिलेकाहीँ अब राम्रो आफूले भने जस्तो राम्रो मडी मिल्यो, सम्पत्ति मिल्यो, धन सम्पत्ति मिल्यो, सपनामा कहिलेकाहीँ महाजन पनि भइन्छ कि होइन? सपना छाउन्जेल त कस्तो हुन्छ मन? खुसी हुन्छ, ए म त के नभए अब त भनौँ। कहिलेकाहीँ सपना उड्नु पनि हुन्छ कि हुन्न? साँच्चै नै उडे जस्तो हुन्छ कि हुन्न? जब सपना छाउन्जेल त के नभए कि जस्तो हुन्छ। जसँग बिउजिने बित्तिकै छैन, जसँग बिउजिने बित्तिकै। त्यस्तै यो कामगुण भन्ने कुरा सपना जस्तो मात्रै हो, सपना देखुन्जेल मात्रै हो, जसँग बिउजिने बित्तिकै केही पनि छैन। हो यो अज्ञान अवस्थामा हेरुन्जेल यो कामगुणलाई के न हो कि जस्तो छ। यसो ज्ञानले हेरिदिने बित्तिकै कामगुण त केही पनि होइन, सबै काम नलाग्ने दुःख मात्र धेरै, सुख केही पनि छैन, सुख केही पनि छैन। अहिले जति भएको कामगुणहरू सपनासरी मात्रै हो, सपनासरी मात्रै हो। अरे याचेको उपमा कामा, एकछिन अरूको वस्तुलाई पैँचो मागे जस्तो हो। अरे मलाई एकछिनलाई काम चलाउन दिनुहोस् न भनेर ल्याए जस्तो। काम चलाएर फेरि के गर्नु पर्यो? बुझाउनु पर्यो। अहिले तपाईँ हामीसँग जो छन्, धन सम्पत्ति, छोराछोरी, गाडी मोटर, घर सलाम, टिभी भिडियो जति छन्, तन्ज मन्ज भन्ने कुरा पनि एकछिन मागेको सामान जस्तो हो। अरे एकछिन मागेको सामान जस्तो, त्यही पनि पञ्च भयले लान सक्छ, पञ्च भयले पनि लान सक्छ। यदि आफू मृत्यु हुने बित्तिकै एउटा पनि पछि लाग्दैन, जसको उसलाई वापिस फेरि नबुझाइ हुन्छ त। त्यसो हो त याचेको उपमा कामा, एकछिन मागेको वस्तु जस्तो हो। अरे एकछिन मागेर ल्याएको वस्तु जस्तो हो यो कामगुण। हो त्यो मागेर ल्याएको वस्तु जस्तो हो भन्ने कुरालाई, यो कामगुणलाई त्यसरी कामगुणको कसुरलाई जानेर, हो यो कामगुणमा केही पनि सार छैन भन्ने कुरा जानेर विद्वानले यसलाई त्याग्नुपर्छ महाराज। अहिले महाराजलाई यसरी सम्झाउँदै हुनुहुन्छ। जब यसरी सम्झाउँदै उहाँले भन्नुहुन्छ, एक आगोको उपमाले पनि दिनुहुन्छ। कामगुणमा अरू सूत्रमा भगवानले धेरै किसिमले उपमा दिनुभएको छ। र आगोको उपमा पनि जस्तै कि कोही जङ्गलमा हिँड्ने झिरिमिटाहरू सबै जम्मा गरेर आगो बाले, अँधेरामा हिँड्दाखेरि
त्यो आगोको भरमा हिँड्न पर्यो। हावा लागेको छ त्यसैमा चाहिँ जङ्गलमा काँडामा ठोकिन्छ, बुट्टामा ठोकिन्छ। यस्तो उज्यालो जस्तो मात्रै छ अरे त्यो आगो चाहिँ हावा लाग्दाखेरि कताबाट फर्किन्छ? आफैतिर। आगाले जलाउने र आगाको दुःख चाहिँ धेरै छ, त्यसबाट मिल्ने उज्यालो थोरै छ। दुःख चाहिँ धेरै छ, त्यसबाट मिल्ने उज्यालो थोरै छ। त्यसो हुँदा हो यो दुःख धेरै मात्रै भएको यो कामलाई जानेर त्याग्नुपर्छ। राजा पशय पथमिं विजित्वा ससागरन्तं महिमा वसन्तु ओरम समुद्रस्य अतित्त रूपो पारम समुद्रस्य विपथयेथ। अहिले उहाँले बुझाउँदै हुनुहुन्छ। अहिले ब्राह्मण कुमारले महाराज, हे महाराज, राजा पशय पथमिं विजित्वा, राजा प्रतापी भएका बल तागतमा धेरै भएका राजाले पशय अन्य अन्य देशलाई हेपेर अरे अरूहरूलाई आफूभन्दा कमजोर भएकालाई हेपेर पथविम एउटो पृथ्वी यो जम्मू द्वीप सबै विजित्वा, समुद्रदेखि अब यता जम्मू द्वीप सबै जितेर आफ्नो राज बनाए भने पनि अरे ससागरन्तम महिमा वसन्तु, जब यो सागरको समुद्रको अन्तिम सम्मको यो मही पृथ्वीमा सबै जितेर पृथ्वीको राज गरेर पनि ओरम समुद्रस्य अतित्त रूपो पारम समुद्रस्य विपथयेथ। ओरम समुद्रस्य समुद्रको वारिपट्टिको यो पृथ्वी सबै जितेर राज गरे भने पनि पारम समुद्रस्य विपथयेथ, समुद्र पारिपट्टि भएको पृथ्वीलाई पनि अझै पथयेथ अरे पथयेथ भनेको प्रार्थना गरिरहन्छन्। प्रार्थना भनेको बुझ्नुभयो भने प्रार्थना भनेको के हो? माग गरिरहन्छन्। त्यो पृथ्वी पनि लिन पा, त्यो उता पल्लो समुद्र पारीको पृथ्वी पनि लिन पा। पथयेथ, पथयेथ भनेको प्रार्थयेथ भन्छ संस्कृतमा। प्रार्थयेथ भनेको माग गरिएको, प्रार्थना भनेको माग गरिएको, सुटाउने गरेको। र यसरी ओर समुद्रको वारिपट्टिको टक्टुकै यो पृथ्वी जितेर राज गरे भने पनि पारिपट्टि भएको पृथ्वीलाई अझै माग गरिरहेका हुन्छन् महाराज। त्यसो हो त यो तृष्णाका पछि लाग्ने व्यक्तिलाई कहिले पनि तृप्त भन्ने, शान्ति भन्ने, सन्तोक भन्ने छैन। जति नै भयो भने पूरा भयो भन्ने छैन। समुद्रमा जति नदीहरू बगेका छन्, जति गंगा नदी, यमुना नदी, सरबु नदी, भगीरथ नदीहरू, चन्द्रभाग नदीहरू, निरञ्जना नदीहरू, जति नै नदीहरू बगेर गएका छन् सबै समुद्रमा गएर मिसिन्छन्। समुद्रमा मिसिन्छन् तर समुद्र भरिएर पोख्यो भन्ने छैन। जति समुद्रमा मिसे पनि अटाएकै छ। पानी अटाएको छ कि छैन? आकाशबाट जति बर्सिन्छ पानी सब समुद्रमा पुग्छ, अटाएकै छ। पानी समुद्रमा आकाशबाट बर्सेन, खडेरी पर्यो भने त पनि पानी घटेको पनि छैन। छ त? हो त्यो समुद्रले के गर्छ भन्दाखेरि चारपट्टिबाट बगेर गएका नदीहरूबाट मुडा बगेर गएछन्, कोही मरेका सिनाहरू, कुकुरहरू, बाघ भालुहरू, हात्तीहरू सबै बगेर गएछन्। कचडा मचडा मुडाहरू, कोहीका मकैका मुडाहरू बगेर समुद्रमा पुगे। अनि समुद्रले के गर्छ त भन्दाखेरि समुद्रको छचलको पानीको लाइन चल्दै छचलकोले उछुटाउँदै नराम्रा जातिलाई सबैलाई किनारतिर फेक्छ अरे। बगेर गएका हिरा, मोती, मणी, माणिक जति छन् सबै गहिरो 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 गहिरोतिर तान्दै ल्याउँछ अरे। समुद्रको गहिराईमा चाहिँ हिरा, मोती, मणी, माणिक धेरै छन् अरे। हो त चाहिँ दिन प्रतिदिन जता जता गहिरो छ त्यतै त्यतै गहिरैतिर सर्दै जान्छन् अरे। र ती कचडा मचडाले सबै समुद्रले बाहिर फ्याँक्दै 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 बिचमा समुद्रभित्र ती कचडा हुँदैन अरे। समुद्र पुग्नु भएको छ, समुद्रको पानी सुनामी भएको त देख्नुभयो नि। हो त्यस्तै सुनामी भयो जस्तै सानो चाहिँ उछुटिरहेको हुन्छ पानी, एकना हुत्याइरहेको हुन्छ पानीले। समुद्रको पानीको स्वभावै स्थिर रहन्न। त्यसरी पानीको छतलको चलिरहेको हुन्छ, यति यति उच्चबाट चाहिँ यसरी उछुटाइरहेको हुन्छ। जे पानीमा पर्छन् सबैलाई कचडा मचडा सबैलाई हुत्याइदिन्छ, राम्रो जातिलाई चाहिँ भित्री आउँछ। त्यस्तै समुद्र जस्तो भएर आचरण गर्नुपर्छ। जति छन् कचडा मचडा, काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, इच्छा, मत्सर्य जति छन् हृदयमा उत्पत्ति हुने तिनलाई चाहिँ सबै बाहिर उछुटाउनु पर्यो। के गर्नु पर्यो? बाहिर फ्याँक्दिन पर्यो। जति छन् श्रद्धाशील, सुत, चाग, पन्या, हिरी, अत्रप भन्ने सज्जनमा हुने
सती उर्य समाधि प्रज्ञा यिनी ज्ञानहरू चाहिँ भित्र्याउन पर्यो। के गर्न पर्यो? नराम्रा कचडाहरू चाहिँ हुत्याउन पर्यो। अहिले चाहिँ धेरै कसो छ, राम्रा जातिलाई सबै हो त्यहाँ, नराम्रा जाति चाहिँ जताततैबाट भित्र ल्यायो। समुद्र जस्तो भएर आचरण गर्नुपर्छ। योगीहरू कस्तो आचरण गर्नुपर्छ? समुद्र जस्तो भएर आचरण गर्नुपर्छ। याव अनुचरम कामे, याव जहाँसम्म यो कामे कामगुणलाई अनुचरम सम्झिँदै गयो, सम्झ्यो जति सम्झ्यो उति बढ्दै जान्छ। कामगुणलाई जति सम्झ्यो उति बढ्दै जान्छ। त्यही भएर कतिपय मनले माजन भएका पनि कति छन् कि छैनन् होला? छन् कि छैनन् होला? छन् भन्न त सजिलो भयो, छन् पनि भन्नुपर्छ नि। कतिपय मनले माजन भएका पनि छन् कि छैनन्? याव अनुचर कामे मनसा तिति नाझगा अरे, याव जहाँसम्म मनसा मनले अनुसरम कामे पञ्च काम गुणलाई अनुसरम सम्झिँदै सम्झिँदै भावना गरेर कहिलेका ध्यान बस्दै पनि आउँछ कि आउन्न? ध्यान बस्दै पनि काम गुणलाई सम्झिँदै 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 यहाँ मनमा जति सम्झिँदै गयो उति काम गुण के हुँदै जान्छ? बढ्दै जान्छ। मनसा तिति नाझगा अरे, न अझगा तृप्त भन्ने मनमा हुँदैन अरे। जति नै सम्झिँदै गयो उति तृप्त भन्ने हुँदैन। सम्झेको भने सम्झाइ अलिकतिबाट बढाउँदै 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 बढ्दै बढ्दै लामो हिसाबले पनि जान्छ कि जान्न? जान्छ लामो हिसाबले। ततो निवत्ताय पन्यायतिता प्रज्ञा विद्वान व्यक्तिहरूले अरे ततो त्यो काम गुणमा निवत्ता डुबेर बस्नु हुँदैन। पन्याय प्रज्ञाले ज्ञानले मनन गर, धर्मलाई मनन गर बल्ल सन्तोक हुनुपर्छ। धर्म मनन गरेर सन्तोक हुनुपर्छ अरे, परिपूर्ण हुनुपर्छ धर्मले। काम गुणले परिपूर्ण हुने होइन महाराज। त्यसो हुँदा काम गुण जति सम्झ्यो जति सम्झिँदै गयो उति बढ्ने मात्रै छ। त्यसो हो त काम गुणको विषय सम्झना आउनै नदिनु। काम गुणलाई सम्झना आउनै नदिनु। योगीले ध्यान बस्दाखेरि पनि टक्कै श्वास प्रश्वास सुरु गर्यो, कुनै काम गुण सम्झना आउनै नदिनु। त्यसलाई जस्तै आयो उत्पत्ति हुने बित्तिकै जस्तै समुद्रले कचडा मचडालाई पानीको लाइनले बाहिर फेके चाहिँ सती उर्य समाधि प्रज्ञाको लाइनले बाहिर उछुटाइदिनु। राम्रो सती उर्य समाधि प्रज्ञा यिनी राम्रो विषयलाई चाहिँ भित्र्याउनु। राम्रो विषयलाई चाहिँ भित्र्याउनु, राम्रो विषयलाई मनन गर्नु, राम्रो विषयलाई चिन्तन गर्नु, राम्रो कुरालाई मनन गर्नु, खण्डको परमार्थलाई चिन्तन गर्नु, मनन गर्नु, हेर्नु। राम्रोलाई नराम्रोलाई चाहिँ सबै बाहिर फ्याँक्दै जानु। के गर्दै जानु? बाहिर फ्याँक्दै जानु। महाराज विद्वानले गर्नुपर्ने त त्यो काम हो। अहिले तपाईँले गरेको त मूर्खले गर्ने काम आचरण गरिराख्नु छ भन्न पनि नसुहाउँदो। अहिले महाराज लोभले गर्दा मर्ने भए भन्ने कुरा देशमा धेरै यसरी हल्ला भइरहेछ महाराज। राजालाई अप्ठ्यारो पनि भयो, शरम पनि भयो, अनि उनको धर्म सुन्दै गएछन्। सुन्दा सुन्दै अति राम्रो धर्म भएर राजालाई प्रीति पनि बढ्दैछ, खुसी पनि हुँदैछन्। फेरि अनि खुसी हुँदाखेरि त्यो प्रीतिले गर्दाखेरि यो तृष्णालाई हटाउँदैछन्, तृष्णा दूर हुँदैछ। जब तृष्णा दूर हुँदैछ राजा टाठिँदैछन्। तिनी यता धर्म देशना गर्ने उपासकले पनि त्यो ब्राह्मण कुमारले पनि राजालाई ओढाएको सेतो छत्र छ। हो त्यो सेतो छत्र राजाको बच्चा सेतो छत्र छ। उनका आँखा चाहिँ त्यो छत्रमा छन्। केमा छन्? ती राजकुमारका ब्राह्मण कुमारका आँखा यिनी सेतो छत्रमा। सेतो छत्रलाई हेरेर त्यसमा मनलाई एकाग्र बनाएर भन्दैछन्। भन्दा भन्दै भन्दा भन्दै उनलाई त समाज निकै भइसक्यो यता राजकुमारलाई। राजालाई सुन्दा सुन्दै सुन्दा सुन्दै रोग त आदिभन्दा बढ्ता हटिसक्यो। त्यो प्रीतिले गर्दाखेरि भित्रबाट खुसी भएकाले गर्दा राजाको रोग आदिभन्दा बढ्ता हटिसक्यो। त्यही भएर मनको बिमार मनलाई नै दबाई गर्नुपर्छ। मनबाट उब्जेको बिमारलाई केलाई दबाई गर्नुपर्छ? मनलाई नै दबाई गर्नुपर्छ। रूपको बिमारलाई रूपलाई, मनको बिमारलाई मनलाई। अहिले यहाँले मनलाई दबाई गरिराख्नु भएको छ। पहिला पहिला आएका यिनी वैद्य डाक्टरहरूले रूपलाई दबाई गरे, सञ्च हुन सकेन। अहिले यहाँ ब्राह्मण कुमारले मनलाई दबाई गर्दै हुनुहुन्छ। अनि आफूले पनि यता राजालाई यसो छत्र, राजाको छत्र भएको छेउमा भइएको त्यो सेतो छत्रलाई एकनास हेर्दा हेर्दै राजालाई त त्यतिखेर आलोकको कसिना भइरहेको छ। कसिना भनेको कतै नमैहरू भइरहेको छ। समाधि तेज हुँदै गछ यिनलाई पनि। अनि त्यहाँबाट उहाँले अझै भन्नुहुन्छ, पन्यायतिनम सेठम नसो कामहि तपति
पन्याय तितम पुरिसम तणहा न कुरुते वसम। अहिले उहाँले पन्याय तितिनम सेठम नसो कामेहि तपति अरे पन्याय विद्वानहरूले तितिनम यो ज्ञानमा नै सेठम ज्ञानलाई नै उत्तम मानेका हुन्छन्। ज्ञानलाई नै परिपूर्ण रूपमा भएको ज्ञानलाई नै उत्तम मानेका हुन्छन् अरे। सो त्यस प्रकारका पन्याय विद्वान व्यक्तिहरू कामेहि पंच काम गुणमा न तपति अरे हल्लिँदैनन्। के हुँदैनन्? पन्याय तितिनम सेठम नसो कामेहि तपति अरे नसो कामेहि तपति। सो त्यस प्रकारका विद्वान व्यक्तिहरू कामेहि पंच काम गुणमा न तपति जति नै भए पनि नभए पनि बिग्रे पनि बने पनि हल्लिँदैनन्। हल्लिन्छ त? विद्वानले के गर्छन्? सिर्फ आफूले गर्न पर्ने के हो असली कर्तव्य हो। अहिले बाँचेको भात खानलाई हो, बाँचेको राम्रा राम्रा लुगा लगाउनलाई हो होइन, राम्रा राम्रा लुगा लगाउनलाई पनि होइन, भात खानलाई पनि, सम्पत्ति थुपार्नलाई पनि, देश विदेश जानलाई हो त? बाँचेको किन हो? दुःखबाट पार हुनको लागि, दुःखबाट पार हुनको लागि, दुःखबाट पार हुने आचरण गर्नको लागि। अहिले बाँचेको नै दुःखबाट पार हुनको लागि, पार हुने आचरण गर्नको लागि, खान लाउनलाई होइन। खान लाउन चाहिँ खाने आफ्नो भुँडीको लागि मात्रै हो भने त यावत प्राणी पशुहरूले पनि जीविका चलाएका छन् कि छैनन्? छन्। खान लाउन, परिवार फैलाउन, सन्तान फैलाउनको लागि त्यति त पशुमा पनि छ। मनुष्य त त्यहाँबाट कटेर आएको विवेक ज्ञान परिपूर्ण भएको हुनाले खान लाउन, धन कमाउन, अभिमान बढाउन त्यस्तो हो त होइन। के को लागि हो भन्दा दुःखबाट पार हुने, निर्वाहको लागि, पार हुने मार्ग खोज्न पर्यो। त्यही भएर पन्याय तितिनम सेठम नसो कामेहि तपति पन्याय तितम पुरिसम तणहा न कुरुते वसम। पन्याय विद्वान व्यक्तिहरूले पन्या विद्वान ज्ञान माने त्रितम ज्ञान परिपूर्ण भएकालाई मात्रै सेठम उत्तम मान्छन्। धन परिपूर्ण भएकालाई उत्तम मान्दैनन् अरे। धन परिपूर्ण छ त्यो केही पनि छैन, रित्तै देख्छन् अरे विद्वानले। धेरै धनी मानिस छन् भने पनि विद्वानको दृष्टिमा त किन रित्तै भन्दा ज्ञान छैन भने त्यो रित्तै छन्। बोक्रो मात्रै जम्मा गरेका छन्, गुदी केही पनि छैन। ज्ञान जबसम्म ज्ञान छैन तबसम्म जम्मा गरेर के हो? बोक्रो मात्रै। काम लाग्ने केही छ त? केही पनि छैन अरे। किन बोक्रो जम्मा गरे त्यही बोक्राको भारीले फेरि थिच्यो भने गिर्नुपर्छ। त्यही भएर विद्वानले ज्ञान भएको, राम्रो आचरण भएको, राम्रो ज्ञानमा तेज भएको व्यक्तिलाई मात्रै उहाँहरूले राम्रो देख्छन्, श्रेष्ठ देख्छन्। लौकिक यिनी पंच काम गुण, धन सम्बन्धी परिपूर्ण भएको, जन सम्बन्धी परिपूर्ण भएको, ठुल्ठुला घर बिल्डिङ भएको, गाडी 50 भएको इत्यादि हो, तिनी देख्दैमा उहाँहरूले उहाँलाई त तन्ज मन्ज परिपूर्ण छ भने देख्छन् त? तर मूर्ख दृष्टिले हेर्ने भने त उहाँलाई त तन्ज मन्ज सबै परिपूर्ण छ। देख्छन् कि देख्छन्? सबै परिपूर्ण छ होला। कस्तो छ? रित्तै छन्। ज्ञान नहुन्जेलसम्म चाहिँ कसो हो? रित्तै छन्। धन सम्पत्ति पनि परिपूर्ण, ज्ञान सम्पत्ति पनि परिपूर्ण हो भने त भन्नै परेन, सबै थोक राम्रो भयो। ज्ञान छैन भने त रित्तै हो। के हो? रित्तै हो अरे। काम गुणमा चाहिँ तपति हल्लिन्छन्, अलिकति काम गुणमा पनि हल्लिन्छन्, कम्पति अरे, थरथर काम्ने हुन्छन्। त्यही भएर पन्या विद्वान व्यक्तिहरू चाहिँ पंच काम गुणमा न तपति हल्लिँदैनन्। पन्याय तितम पोरिसम तणहा न कुरुते वस अरे। पन्याय प्रज्ञामा मात्रै परिपूर्ण भएर बस्ने पुरुषम व्यक्तिहरू चाहिँ अरे उहाँ व्यक्तिहरूमाथि चाहिँ तणहा यो तृष्णाले चाहिँ अरे बसम, तृष्णाको बसमा नकुरुते हुँदैनन्। तृष्णाले बसमा ल्याउनै सक्दैन। ज्ञानको आधारमा हिँडेका हुन्छन्, तृष्णाको आधारमा हिँड्छन् त? तृष्णाको आधारमा हिँड्दैनन्, ज्ञानको आधारमा ज्ञान खोज्छन्, ज्ञानले भरिएका हुन्छन्। ज्ञान परिपूर्ण भएका धीर पुरुषहरू मरेर पनि गिर्दैनन्। गिर्छन् त? मरेर पनि गिर्दैनन्। आफ्नो सामर्थ्य अनुसारको सुगति निर्वाण त्यो बाटोमा हिँड्छन् विद्वानहरू। मूर्खहरू चाहिँ मरेर पनि गिर्नी, अहिले पनि तृष्णाले जल्ने, त्यस्तो हुन्छ।
त्यही भएर हे महाराज अपचिन्ने वा कामानम अपेक्षास अलोलुपो समुद्रमा त पुरिसो नसो कामे हि तपति। उहाँले अझै भन्दै हुनुहुन्छ अपचिन्ने वा कामानम पञ्च काम गुणहरूमा अपची अरे पञ्च काम अपचिन्ने वा कामानम पञ्च काम गुणहरूलाई समुद्रमा त पुरिसो समुद्र जस्तो ज्ञान भइएको व्यक्तिले अरे समुद्र जस्तो ज्ञान भएको व्यक्तिले पञ्च काम गुणहरूलाई काम नलाग्ने देख्नुपर्छ। काम नलाग्ने देख्यो भने बल्ल काम गुणमा हलिन्न, नभए त अरूको राम्रो धन सम्पत्ति पछि मिलो अरे भनेर यहाँबाट डाड गर्न थाल्छ केही न कामसँग के हुन थाल्छ फल्नाले यहाँ पायो अरे पछि कठै म गएको त मलाई पनि मिल्थ्यो होला नि आफूतिर फर्किन्छ। उसले पायो भन्दा खुसी हुन सक्छ त उस्तै गरी म गएको म बाबुहरू मलाई एक हिस्सा तक भए पनि हल्लेको के भएको। त्यही भएर अपचिन्ने थे वा कामना अपिच्छस अलोलुपो इच्छा अरे इच्छा पनि अपिच्छ भनेको इच्छा नभइएको हुनुपर्छ अरे केहीमा पनि नतानिएको हुनुपर्छ। अलोलुपो अरे अलोलुपो भनेको चुल्लुमा नडुबेको हुनुपर्छ काम गुणमा नडुबेको हुनुपर्छ अरे काम गुणमा आसक्ति नभइएको हुनुपर्छ। अपचिन्ने थे वा कामानम अपिच्छस अलोलुपो अरे इच्छा पनि नभएको अलोलुपो त्यसैमा काम गुणमा चुल्लुमा डुब्ने पनि नभएको हुनुपर्छ। यदि डुब्यो भनेदेखि त्यसले सही केही पनि जान्दैन। लुब्धो अथ नजानाते लुब्धो धम्म न पश्यति अन्धतम तदा होती अरे तदा त्यो समय अन्धकार जस्तो हुन्छ अरे धेरै यो काम गुणमा चुल्लुमै डुबेको व्यक्ति अन्धो जस्तो हुन्छ अरे कस्तो हुन्छ किन अन्धो जस्तो हुन्छ भन्दाखेरि काम गुणमा चुल्लुमै डुबेकाले गर्नु योग्य अयोग्य जान्दैन जान्दछ त। लुब्धो अर्थ नजानाति लुब्धो धम्म न पश्यति लुब्धो काम गुणमा डुबेको व्यक्तिले अर्थ सही विषय राम्रो नराम्रो छुट्याएर नजानाति जान्दैन। धम्मम सही प्रकारको परमार्थ धर्मलाई सही सत्यलाई पनि नाभि जानाति जान्न सक्दैन। अन्धोतम तदा होती तदा त्यो समयमा डुब्दो यो लोभमा चुल्लुमै डुबेको व्यक्ति काम गुणमा चुल्लुमै डुबेको व्यक्ति अन्धोतम होती अन्धकार भएको हुन्छ अन्धो भएको हुन्छ। काम गुणले के भएको हुन्छ अन्धो भएको हुन्छ। त्यही भएर महाराज समुद्रमा त बोरिसो अरे नसो काम हि तपति समुद्रमा त समुद्र जस्तो ढिर भइएको व्यक्ति समुद्र जस्तो तेज भइएको व्यक्ति हुनुपर्छ। त्यस्तो व्यक्ति बल्ल कामे हि पञ्च काम गुणमा स त्यो व्यक्ति न तपति हलिँदैन पञ्च काम गुणमा हलिँदैन अरे। त्यही भएर कसरी चाहिँ समुद्र जस्तो भएर काम गुणलाई हटाउनु भन्दा रथकार वा चम्मस परिकन्द उपाहनम यम यम चदति कामानम तम तम सम्पज्जते सुखम सबञ्चे सुखम मिच्छेय सब काम परिचजे। उहाँले भन्दै हुनुहुन्छ आज त देशनामा पाली धेरै हुँदाखेरि योगीहरूलाई सुन्न कस्तो भयो त बुझ्नु भएको छ। यहाँ अहिले पाली धेरै छ तपाईँहरूलाई पाली सुन्दाखेरि त बुझ्नुहुन्न त्यसको भाषा गर्दाखेरि त बुझ्नुहुन्छ। र अझै उहाँले भन्दै हुनुहुन्छ अपचिन्ने अझै उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि रथकार वा चम्मस परिकन्द उपाहनम यम यम चदति कामानम तम तम सम्पज्जते सुखम सबञ्च सुखम मिच्छेय सब काम परिचजे। अरे महाराज हे महाराज रथकारो जस्तै रथ बनाउने यो चमडाको काम गर्ने चम्मस छाला काटेर ल्याएर छालाले रथको खुट्टाहरू बनाउने व्यक्ति अरे उपाहनम चप्पलहरू फानाहरू बनाउने व्यक्तिले अरे जस्तै अब रथमा बाहिरबाट बेर्नी बनाउनु पर्यो छालाले यहाँ फाना बनाउने व्यक्तिले चप्पल बनाउने व्यक्तिले चप्पल बनाउनको लागि नचाहिने छालाहरू चाहिँ के गर्छ भन्दा काटेर सबै काट्दै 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 फ्याँक्छ र चाहिने मात्रै राख्छ। हो त्यस्तै गरे नै आफूलाई ओभर भइएका यिनी काम गुणहरू सबै फ्याँक्दै जानुपर्छ महाराज के गर्दै जानुपर्छ यम यम चजति कामानम तम तम सम्पज्जते सुखम यम यम जति जति कामानम पञ्च काम गुणहरू चजति त्याग गर्दै जानुभयो जति काम गुणहरू त्याग गर्दै जानुभयो जति थोरै हुँदै गयो उति आफूलाई सुख मिल्दै आउँछ जति धेरै भयो उति बोझाले थिचिरहेको हुन्छ।
जति जति बढ्दै गयो उति थिचिरहेको हुन्छ, जति जति घट्दै गयो उति हलुङ्गो हुन्छ अरे, जति जति घट्दै गयो उति उति सुख मिल्दै जान्छ। त्यही भएर महाराज यम यम चजति कामनम तम तम सम्पज्यते सुखम, जति जति कामगुण तपाईँले त्याग्दै गर्नुहुन्छ त्यति त्यति तपाईँलाई सुख मिल्दै जान्छ। सबभन्चे सुख मिच्छेय सब काम परिचजे, सम्पूर्ण सुखको इच्छा छ भने भएको कामको टाकटुकै त्याग्दिनु। आदि त्यागे आदि सुख मिल्यो, चारणी त्यागे चारणी सुख मिल्यो। अहिले योगीहरू यतिखेरसम्म कति त्यागिसक्नुभयो? चारणी। अहिले अब समाधि हुँदाखेरि अलिकति त्यागिन्छ कि त्यागिन्न? समाधि हुँदा कामगुण आउँछ त? अलिकति त्यागिँदाखेरि अलिकति समाधिको सुख छ कि छैन? अलि धेरै समाधि भयो, अलि धेरै त्यागे, अलि धेरै सुख भयो। सम्पूर्ण त्यागे सम्पूर्ण सुख मिल्यो। त्यही भएर दुःखको कारण नै कामगुण रहेछ भने अहिले यो जग्गामा बुझ्यौ। किन भन्दा यम यम चजति कामानम तम तम सम्पज्यते सुखम, जति जति कामगुण त्याग्दै जानुभयो त्यति त्यति सुख प्राप्त हुन्छ। सबभन्चे सुख मिच्छेय सब काम परिचजे, सम्पूर्ण सुखको इच्छा भए सम्पूर्ण काम सबै त्याग्नु अरे। अर्थ चाहिँ सम्पूर्ण सुखको इच्छा छ भने कामगुण जति सबै के गर्नु? त्याग्नु। अलिकति त्यागे अलिकति सुख मिल्छ, अलि धेरै त्यागे अलि धेरै सुख मिल्छ, सम्पूर्ण त्यागे सम्पूर्ण सुख मिल्छ। त्यही भएर महाराज सुख चाहिएको छ भने कामगुण सबै त्याग्दिनु। के गर्नु? त्याग्दिनु। अब राजालाई राजधानी पनि सम्पत्ति पनि सबै त्यागेर अक्षत्य भएर चाहिँ सम्पूर्ण बाहिरी कामगुण भित्री कामगुण ट्याकटुकै त्यागेर बस्दिनुहोस् त, तपाईँलाई बोल्ने जलाउने केही पनि छैन, आउँदैन। क्लेशबाट रित्तो भएर बस्नु। केबाट? योगीहरू रित्तो भएर बस्ने इच्छा छैन, क्लेशबाट रित्तो भएर बस्नु, केही क्लेश नभइएको भएर बस्नु अरे। क्लेश अलिकति भयो त अलिकति दुःख भयो, अलि धेरै क्लेश भयो अलि धेरै दुःख भयो, धेरै क्लेश छ धेरै दुःख छ। क्लेश अलिकति घट्यो अलिकति सुख मिल्यो, दुःख घट्दै गयो। क्लेश आदि घट्यो आदि सुख मिल्यो, 12 नि घट्यो 12 नि सुख मिल्यो, 12 नि दुःख दूर भयो, सम्पूर्ण क्लेश निभ्यो सम्पूर्ण सुख मिल्यो। त्यही भएर सबभन्चे सुख मिच्छेय सब काम परिचजे। त्यसकारण राजकुमारले ब्राह्मण कुमारले अनि राजालाई प्रीति भयो, राजा त टाठेर जुरुक्कै उठेछन् गति खुसी भएर। गदगदी खुसी भएर राजा त त्यतिखेर हातमा पैसा समातेर त कामदै त्यो प्रीतिले गर्दाखेरि नि के भन्छन् भन्दा अट्ठते भाषिता गाथा सबवन्ती सहसियो पट्टि गणा महाब्रह्मे संघाते तब भाषितम। त्यही तपाईँले अट्ठते 8 प्रकारका 8वटा गाथा, अहिले गाथाले मलाई भाषित उपदेश गरेर रोगलाई सञ्च बनाइदिनु भयो। अहिले तपाईँका यिनी एक एक गाथाको किम्मत चाहिँ यतिखेर मैले लगाएर त सक्दिनँ, तापनि सबवन्ती सहसियो हजारौं हजारौं किम्मत भए तपाईँका। हो यिनी किम्मत चाहिँ अहिले तपाईँलाई मैले बक्सिसको रूपमा मैले दिँदैछु। पट्टि गणा महाब्रह्मे संघाते तब भाषितम। अहिले तपाईँको भाषणले तपाईँको उपदेश चाहिँ मेरो यो रोग्नीको भयो, मेरो यो बक्सिस हजुरलाई मैले दिँदैछु, हजुरले यो बक्सिसलाई स्वीकार गरिदिनुहोस्। राजाले उहाँलाई त त्यही बेलामा यतापट्टिको आलोक कसिना हेर्दा हेर्दै त प्रथम ध्यान सिद्धि, द्वितीय ध्यान सिद्धि, तृतीय ध्यान सिद्धि, चतुर्थ ध्यान सिद्धि पो भइसकेछ। उपदेश गर्नेलाई त के भइरहेछ? अहिले यो ब्राह्मण कुमारलाई त चतुर्थ ध्यान सिद्धि भइरहेछ त्यहीँनेरि। अनि के भन्छन् भने उनले, महाराज यतिखेर मेरो काम गुणमा चित्त छैन अरे। अहिले मलाई तपाईँको सहस्र पनि चाहिएन, अझै लाख पनि, 1000 पनि चाहिएन, 10,000 पनि चाहिएन, लाख पनि चाहिएन, केही पनि चाहिएन। पश्चिमे भाषत गाथा कामे में न रतो मन। जब मैले आखिरी गाथा जब तपाईँलाई भन्दै थिएँ त्यतिखेर त काम गुणबाट त म अलग्गै भइसकेँ अरे। ध्यान सिद्धि भयो। के हो? नमेत सहस्यै सतै नुते युवाम पश्चिम भाषते गाथा कामे में न रतो मन। मलाई तपाईँको 1000 पनि चाहिएन, लाख पनि चाहिएन, करोड पनि चाहिएन, मलाई केही पनि चाहिएन। जब तपाईँलाई मैले आखिरी उपदेशको गाथा उपदेश गर्दै थिएँ त्यतिखेरै मेरो यो काम गुणबाट म अलग्गै भइसकेँ। राजा त छक्क भए ब्राह्मण कुमारलाई देख्दा। पहिला त पैसा चाहिएर आएको होला नि, अलिकति दिएर पठाइदियो भने राजा। अनि उत्तिखेर हात जोडेर राजाले भद्रको वधाय माडवको सब लोक विधु मुनि, त्यो जग्गामा त
भद्रको अति कल्याण हजुर हे कुमार अति कल्याण छ। साँच्चै नै तपाईँ त लोकविदु हुनुहुन्छ, महामुनि हुनुहुन्छ, लोकविदु हुनुहुन्छ। लोकविदु भनेको सम्पूर्ण जान्ने हुनुहुन्छ अरे। अहिले यो इमम दुःख जननी परिजानति पण्डितोति, यो जुन यो दुःख कसरी भयो, यो दुःख कसरी निप्छ भने पनि सम्पूर्ण जाएर मेरो रोग तक निको गराइदिनु भयो हे लोकविदु भनेर राजाले त्यतिखेर हात जोड्छन्। जब त्यति राजालाई निको गराएर उहाँ पनि त्यसै दिनुभयो, ऋषि भेष भएर त्यागी भएर जङ्गल जानुभयो। राजालाई पनि त्यो रोग निको भएर सधैँभरि यहाँको उपदेश गर्दाखेरि राजालाई पनि त्यहाँबाट शान्तिले राज्य गर्न पाए। हे भिक्षुहरू हो, ती ब्राह्मण त्यतिखेर तिनी राजा थिए, म बोधिसत्व थिएँ त्यतिखेर। मैले त्यतिखेर पनि यिनलाई उपदेश गरेर यिनको चिन्तालाई मैले शान्ति गर्दै गरेँ। अहिले पनि खेतमा भएको गहुँ बगाएर रोएका तिनी ब्राह्मणलाई अहिले पनि मैले फेरि उपदेश गरेर तिनलाई शान्ति गरिदिएको हो भन्दा भिक्षुहरू सबैले साधु साधु तीनचोटि उच्चारण गर्छन् र योगीहरूले पनि तीनचोटि साधु उच्चारण गरेर देशलाई यही नै समाप्त गरौँ। सर्वपानी आज एक दिनभरिको दान गर्ने दानदाता हुनुहुन्छ उपासक उमाउ संहिता कुमाउ सही माखिन्तिरासा मितासु उहाँहरूका परिवारले आज दिनभरिको दान गर्नुभएको छ। र अहिले औषधिलाई पर्यवेक्षण नगर्दै यहाँ अहिले धर्मालयको लागि भनेर दान गर्नुको दानदाताहरू हुनुहुन्छ। बिन्दा कटवाल उहाँबाट 1000 दान गर्नुभएको छ। पानीको लागि भनेर फेरि बिन्दा कटवालले 500 दान गर्नुभएको छ। र यता फेरि धर्मालयको लागि श्रीमान मुक्तबहादुर साथै गीता सहपरिवार सेवुन्दाबाट 50,000 दान गर्नुभएको छ। र कविता र विद्या नेउपाने उहाँहरूले 2000 दान गर्नुभएको छ। साथै यो ध्यान शिविरमा चाहिएको ठाउँमा भनेर उपासक घनश्याम भूषाल परिवारबाट 500 दान गर्नुभएको छ। कोलास्वे माटोटुलुई जिहाउबाट साथै कोमेन्सा मान्नु आउँछन् उहाँहरूले चाहिँ 31,000 दान गर्नुभएको छ। दानीदाताहरूको दानलाई सबैले नै 3 चोटि साधुकार गरौँ।